यस यस मेरो भाइ मेरो थुलुङ भाइ जातको भाइ यिनीको चाहिँ आज एनिभर्सरी यिनीहरूले चाहिँ हामीलाई सरप्राइज दिएछ दिएको रहेछ एनिभर्सरीमा चाहिँ हामीलाई इन्भाइट गरेर हामीलाई थाहा थिएन सो यिनीहरू चाहिँ मेरो पुरा डियर नियर वान्सहरू हो यहाँ मेरो हस्बेन्ड मेरो छोरा यहाँ मेरो हस्बेन्ड अन्त यहाँ रवि भाइको चाहिँ छोरा हेलो यता लिटल यता लिटल छ लिटल पनि से हेलो यिनीहरू चाहिँ हामीलाई डिनर भनेर चाहिँ बोलायो तर खास गरी चाहिँ यिनीहरूको एनिभर्सरी रहेछ अन्त चाहिँ अब केक सेरेमनी गर्ने अब केक कटिङ गर्ने अन्त त्यसपछि चाहिँ सप्रम बहिनीले चाहिँ एकदमै राम्रो कुक हो उसले चाहिँ मिठो एकदमै खाना बनाउँछ हो अन्त उसले चाहिँ अघि नै बिरयानीहरू के के जाति हापी जापी बनाइरहेको छ अन्त अब केक काट्ने सो या गाइस हेर्दै जानुहोस् से समथिङ About everything. अब आज भेटेकोमा पनि आज धेरै दिन बाद भेटेको छु जता दिसँग she is very sweet sister of mine. अन्त यसरी नै सधैँ भेटिरहँ अनि बेस्ट अफ लक फर यु ब्लग ब्लगको चाहिँ नाम चेन्ज गर्नुभएछ तपाईँले मैले हिजो कि अस्तिको दिन थाहा है के गर्नुभएको छ सुजाता ब्लग बेस्ट अफ लक सुजाता ब्लग सबैजनाले सब्सक्राइब गर्नु बेल आइकन दबाइदिनु ल अन्त ह्याप्पी एनिभर्सरी हामीलाई चाहिँ यिनीहरूले सरप्राइज दिएको रहेछ मेरो भाइ मेरो बहिनी बहिनीलाई कस्तो लाग्यो मेरो फोकस भएको छैन यो चाहिँ त्यो अलिकति भनि पनि दिनुहोस् कहाँको बहिनीको ह्यान्डमेड लभ मेरो नेबर बहिनीको Insta handle best of luck for your venture. May you achieve success in whatever you are doing. And everybody, please promote local entrepreneurship so that bigger entrepreneurs can come up from our place also. Exactly. Right? Oh, ekdam. Thank you. Thank you. As Daniel, I am here. Oh, you made it. What did you say? मिलन नानी पक्रिदेऊ न ऊ दादा यता बोजू हुनुहुन्छ यता सपना बहिनीको पापा यता मेरो लिटल ह्याप्पी एनिभर्सरी पर्खिनु एकछिन ए मिलन कस्तो अगाडि आइदिएको ल अलिक केक अलिक अगाडि गर न भएन ह्याप्पी एनिभर्सरी टु बोथ अफ यु अझै अझै सालो साल एकदम एनिभर्सरी मनाइरहँ यसरी नै यसरी नै विथ ह्याप्पी फेस विथ दिस स्माइली केक अलिकति साह्रै यता आएछ के माथिको मात्रै भयो मुनिको मात्रै हो त्यस्तो क्या क्ल्याप गरिदिनु नि क्ल्याप एकदम मेरो बहिनी भाइ ठुला आमा यता बारु बारु यति नै गाना बारु बारु के भन्छ त्यहाँबाट यति नै रहे तुम जी ए त्यो त फेरि बधेको पो भयो बनाउनु पर्छ होला है हामी लु त नेपाली एउटा दस्तुर ओके कस्तो मिठो रहेछ
सपना बहिनी के बनाऊ बिरयानी सपना बहिनी तो अलराउंडर हो नि त हाम्रो त आमा कुकिंग सबै एभ्रीथिङ यो गानाले त है कतिजना पग्ला हुन्छ नि फेरि छ रविको सालीहरू हाम्रो त घरमै पिटी छिटी यहाँ हेर न औ तिमीले जहिले पनि भन्छौ है सपना बहिनी त आज सपना बहिनीको हातकै खाँदैछु दादाले त तारिफ पुरा गुड मदर अरे हो खाना पनि अब हामी म त कहाँ अन्त म चाहिँ अलिकति आमा चाहिँ अलिकति राम्रो भयो तर खानापिना चाहिँ कस्तो हो लु देखाउनुहोस् नानी छोराको त्यो पनि छोराको छोरा कहाँ छ एकपल्ट चाहिँ अब सबै सिचुएसन नर्मल भयो भने चाहिँ हामी सबै भेट्नुपर्छ है मेरो यो अब अन्धकार ब्लक एन्डिङ हुँदैछ सक्यो तर मेरो उयो हो नि अन्धकार ब्लक होइन उयो इस पुरा मिले नानु के भन्नु उसलाई त म के भन्नु भाइ भन्छु ल देखिनँ मैले केही देखिनँ लु देखिनँ उठ्नु उठ्नु हा